सब जनाले न्याय पाउन दुखी गरीब र झुपडीमा बस्नेले पहिला न्याय पाउन ए यस्तो गरेर हजुरले दिएको नीति र निर्देशनले हजुर सारा देशका कुना काप्चामा सबैको मनमा छाउन गोपाल प्रसाद पराजुली आएपछि त हजुर हाम्रो 25 वर्षमा रोकिएको मुद्दा फ्याट्टै अहिले भयो त्यही भएर फोनुन जनताले सबै झन्झट गयो तपाईँले जहाँसुकै अतिबुद्धि दिनु पर्यो निर्देशन दिनु पर्यो जम्मै मुद्दा रोकिएका छन् जनताका मन ठोकिएका छन् सबैले सबैलाई चिताउन सक्ने यो गुन्डागिरी तर्खरी दलालीलाई रोक्नुपर्छ किनभने यस्तालाई न्यायालयमा च्याप्प ल्याएर ठोक्नुपर्छ फटाकिरी कोही पनि ठुला हुन् दर्जाका हुन् ठुला नेता हुन् कोहीलाई पनि बाँकी राख्नुहुन्न होइन भने किनभने जनताको मन रुन्न यस्तो खालको न्यायाधीश पाएको बेलामा प्रधान न्यायाधीश जस्तो पाएकोमा देउसी भैलाले यही कुरा भन्यो मलाई थाहा छ हजुर आएपछि चुनाव त भयो अब छिट्टै निर्वाचनमा जाउँ जनताको भाग्य जनताले निर्धारण गरौँ न्यायालयले आफ्नो ठाउँमा हिँड्छ आफ्नो गतिमा चल्छ अनि सिद्धान्त कानुन पद्धति र प्रणालीलाई यसले बचाउँछ संविधान र कानुनको संरक्षण गर्छ
कतै पाट है रोकिन सक्छ है भन्ने कुरा संस्कार रीतिथिति परम्परा जोगाउनलाई आयो रीतिथिति परम्परा जोगाउनलाई आयो प्रधान न्यायाधीशको म आज मौकाले ठक्क लक्ष्मी पूजा परेको हुँदाखेरि दर्शन गर्न पाइयो यस्तो बेलामा यो देशले निर्वाचनको माहौलमा यस्तो प्रधान न्यायाधीशज्यूबाट धेरै आशा गरेको छ अहिले त्यही कुरा हजुर मौका मिल्या बेला त कृष्णमाला र कृष्ण कण्डेलको टोली सारा संसारकर्मी आए बेला ट्याक्क भने मैले केही गल्ती भयो भने श्रीमान प्रधान न्यायाधीशलाई माफी ए रिसानी भएपछि माफी दिनुहोला किनभने आज दुःखी गरिब जनताको कहिलेकाहीँ धेरै वर्षसम्म झुलिएका न्याय नपाएकाहरूको ट्याक्क फुकाइदिएँ झोला मान्छेहरूले यो न्यायालयमा पनि अल्झन पाएर कहिलेको मुद्दा मान्छे मरिसकेपछि फैसला हुने यस्ता खालका चिजहरूलाई कृष्ण कण्डेल र ऋषि धमला गएर ट्याक्क प्रधान न्यायाधीशलाई भन्नु पर्यो अब यो प्रधान न्यायाधीश त एकदम असल हुनुहुन्छ हुनुहुन्छ यसका निकायहरू शाखाहरू यी न्यायालयहरू सबै यस्तै बन्नु पर्यो किनभने मान्छेले झन्झट बिहोर्नु पर्ने अल्झल बिहोर्नु पर्ने हुने कुरा हुन्छ भने फ्याट्ट भनिदिने नहुने कुरा हुन्न भनेर फ्याट्ट भनिदिनु पर्यो अब न्यायलाई एकदम साक्षात् कलियुगमा पनि उही महादेव र पार्वती उही सतयुगको जस्तो बनिदिनु पर्यो किनभने यस्तो बेलामा इन्द्रेनी टोली यस्तो देउसी खेल्दै आएको छ भन्नु पर्यो प्रधान न्यायाधीश हजुरलाई कस्तो थाहा छ
को न्याय को केन्द्र मूर्ति हजुर प्रमुख हजुर नै यो देशको एउटा साक्षात देवता त्यही भएर मैले पनि कुरा राखे एउटा हजुर पनि मान्छे हजुर हामी पनि मान्छे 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 बीचमा खेल्ने देउसी भैलो त्यही भएर भैलोको दिन अरु सबै छोडेर गरौ नाचेर रमाइलो सट्टाका चस्मा हजुर तल इष्टक कोर्छा जति नाचु नाचु लाग्ने हजुरको यो ओर्छा भगवान्ले पनि उजुरीमा बाबुबाजेले पुर्खाले धर्म कर्म गर्नुभएको रहेछ र हजुर अहिले पर्दा नदेख्नु भएको छ अब यो ठक्क नेपाली जनताको त्याग बलिदान र तपस्याले आएको यो निर्वाचन हेर्नु ठ्याक्क बेलैमा हुन्छ भन्ने लाग्छ यो निर्वाचन पनि कहीँ कसैबाट हड्काउनको लागि अड्काउनको लागि खोज्यो भने हजुरले ठ्याक्क हाम्रो ठाउँमा बसेर ठ्याक्कै निर्वाचन गर्ने माहौल बनाइदिनु होला होइन भने जनताको मन धुरु धुरु रोला प्रधान न्यायाधीशज्यू हामी जन्मेपछि मर्नै पर्छ मर्ने हाम्रो चोला अब ऋषि दमालाले भन्छन् हजुर एकै भनको त जसरी पनि इनानीसँग नाचिदिनु सबैले जानु न सबैभन्दा राम्रो कानु न न्याय पाउन् दुखी गरिब र झुपडीमा बस्ने पहिला न्याय पाउन् ए यस्तो गरेर हजुरले दिएको नीति र निर्देशनले हजुर सारा देशका कुना काप्चामा सबैको मनमा छाउन् गोपाल प्रसाद पराजुली आएपछि त हजुर हाम्रो 25 वर्षमा रोकिएको मुद्दा फ्याट्टै अहिले भयो त्यही भएर भनौँ जनताले सबै झन्झट गयो तपाईँले जहाँसुकै अर्थबुद्धि दिनु पर्यो निर्देशन दिनु पर्यो जम्मै मुद्दा रोकिएका छन् जनताका मन ठोकिएका छन् सबैले सबैलाई चिताउन सक्ने यो गुन्डागरी तर्खरी दलालीलाई रोक्नुपर्छ किनभने यस्तालाई न्यायालयमा च्याप्प ल्याएर ठोक्नुपर्छ फटाकिरी कोही पनि ठुला हुन् दर्जाका हुन् ठुला नेता हुन् कोहीलाई पनि बाँकी राख्नुहुन्न होइन भने किनभने जनताको मन रुन्न यस्तो खालको न्यायाधीश पाएको बेलामा प्रधान न्यायाधीश जस्तो पाएकोमा देउसी भैलाले यही कुरा भन्यो मलाई थाहा छ हजुर आए पछि चुनाव त भयो भयो अब हाम्रो ध्यान दिनु है रेलीमै सबैले यसमा सुख शान्ति छाओस् यो देशमा यो महँगी हटोस् जनताले भन्छन् कि अस्थिर अन्यल अभाव तर यो महँगी घटोस् ए न्यायालयमा पनि पद पैसा र कुर्सीमा प्रयोग गरेर कोही कतैतिर किन्ने चलन पनि अबदेखि हटोस् भनेर भनेका छन् तपाईँलाई पनि त्यस्तै लाग्छ मलाई पनि लाग्छ यो कुरा सबै कता कता के भएको छ हजुर हामीलाई थाहा छ तर भन्न नहुने ठाउँमा पऱ्यो भने च्याप्प दाम्लो बान्नुपर्छ पक्कै पनि जनताको कुरा माथि बस्ने मान्छेले ट्याक्क मान्नुपर्छ देउसी भैलाले त हजुर आज मन फुकाएर दिनुपर्छ दक्षिणा पाउन आएका छौँ हामी अहिले तर दक्षिणाभन्दा पनि सबै जनताले न्याय पाउन हजुर यही कुरा राखेँ मैले हामी एउटा ठुलो अभियान लिएर आएका छौँ यो मुलुकले मानेको सम्मानित व्यक्तित्व सबैको आस्थाको केन्द्र तर न्याय क्षेत्रको अत्यन्त सज्जन इमान्दार निष्ठा त्याग र समर्पण भएको व्यक्तित्व र सबै नेपालीले हेरिरहेको व्यक्तित्व किनभने यो देशमा कानुनी राज्य छ विधिको शासनबाट देश अगाडि बढ्छ भन्ने एकदम सङ्कल्पका साथ प्रधान न्यायाधीशको जुन भिजन छ दृष्टिकोण छ विचार छ त्यो हामी सबै नेपालीको लागि गौरवको विषय हो त्यसैले आज रिपोर्टर्स क्लब नेपालले यसपटकको देउसी भैलोमा एउटा नारा तय गरेको छ नारा तय गरेको छ हाम्रो अभियान छ निर्वाचन सङ्घ र प्रदेशको निर्वाचन अनिवार्य आवश्यकता छ तर स्वतन्त्र भएरै वातावरण निर्वाचन सबैले निर्भीक भएर मतदान गर्न पाउनुपर्छ भनेर
श्रीमान हामी एउटा अभियानका साथ हिँडेका छौँ र अहिलेको अवस्थामा यहाँको निवासमा हामी आइरहँदाखेरि हामी देशका सम्मानित व्यक्तित्वहरू प्रधानमन्त्रीदेखि राष्ट्रपतिको घरमा पुगेर देउसी भैलोको सन्देश भनेको निर्वाचन सहमति समृद्धि र विकास अब देशमा विकास हुनुपर्छ र न्यायको पक्षमा यहाँको जुन किसिमको काबिलियत छ क्षमता छ र निपुणता छ अरू नेपालीमा छैन मैले धेरै प्रधान न्यायाधीशहरूसँग कुरा गरेको छु सम्मानितज्यू तर मैले धेरै प्रधान विश्वनाथ दिगासँग धेरै प्रधान न्यायाधीश मैले अन्तर्वार्ता लिएँ तर हजुरलाई सरस्वतीले बास गरेको छ त्यसैले आज केही शुभकामना राखिदिनको लागि र अहिलेको अवस्थामा सरस्वतीको त्यो वाक्य यो दसैँ तिहार हामीले मनाइरहँदाखेरि दसैँ सक्यो अब तिहारको हामी एकदम पूर्व सन्ध्यामा छौँ किन आजबाट सुरु भइसक्यो अब दुई दिन बाँकी छ त्यसैले केही महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि सम्माननीय प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले माग्नु त्यो ऋषिजीको बोली र गोली जस्तो जस्तै यो गोली आइसक्यो मलाई कृष्ण कण्डलको भाका त्यसमा मिलाएको टुक्का अनि यो नाचेको फुक्का फुक्का कस्तो कस्तो लाग्छ मलाई कस्तो लाग्छ भने रमाइलो पनि गर्नुपर्छ गम्भीर पनि हुनुपर्छ अध्ययन पनि गर्नुपर्छ लगनशीलता पनि चाहिन्छ अलिअलि भाग्य अलिअलि नियत अलिअलि मेहनत तपाईँहरूले गर्नुमा छ सञ्चारकर्मी स्वतन्त्र हुनुपर्छ सञ्चारकर्मी कसैको पक्षमा लाग्नु हुँदैन सञ्चारकर्मी र न्यायाधीश एउटै हुन् उनीहरू कसैका हुँदैनन् उनीहरू सत्यका हुन्छ तपाईँहरू सत्यको लागि हिँड्नुहोस् सत्यको धैर्य भैली खेल्नुहोस् सत्यको पक्षमा आफ्नो आवाज बुलन्द गर्नुहोस् त्यो सत्यताको लागि तपाईँको र मेरो एउटै साथ हुन्छ हामी दुइटै दाजुभाइ खेलौँ खेलौँ भैली यही ठाउँमा अहिलेलाई सामान्य प्रधानमन्त्रीजी एउटा वाक्य जाँदा जाँदै किनभने म हजुरलाई दसमा जोडेर हात जोड्छु यो देशले हजुरबाट धेरै अपेक्षा गरेको छ देशले कानुनी क्षेत्रमा किनभने यहाँले एकदम छिटो छरितो मुद्दा फर्चुट गरिरहनु भएको छ यहाँ आइसकेपछि न्यायालयमा धेरै परिवर्तनहरू भएको छ जनताले न्याय पाएको छ त्यो कुरा म खुलेर प्रशंसा गर्न चाहन्छु न्यायालय क्षेत्र साँच्चै राम्रो छ सामान्य प्रधानमन्त्रीजी हिजैबाट जनता धेरै खुसी यो सद्बुद्धि सबैलाई दिउँ अब छिट्टै निर्वाचनमा जाउँ जनताको भाग्य जनताले निर्धारण गरौँ न्यायालयले आफ्नो ठाउँमा हिँड्छ आफ्नो गतिमा चल्छ अनि सिद्धान्त कानुन पद्धति र प्रणालीलाई यसले बचाउँछ संविधान र कानुनको संरक्षण गर्छ त्यही जनताको आशा हो जहाँ न्याय पद्धति बलियो छ जहाँ विधिको शासन दरिलो छ त्यहीँ त्यहीँ विकास भएको छ त्यहीँ त्यहीँ सभ्यता जागेको छ त्यहीँ त्यहीँ जनता आशा छ त्यसर्थ तपाईँ हाम्रो सबैको उद्देश्य भनेको विधिको शासन पद्धति र प्रणाली संविधान र कानुनको पालना यही नै आजको आवश्यकता हो त्यसमा लगनशीलता त्यसमा मेहनत त्यसमा दृढताका साथ लाग्यो भने सभ्य मुलुक भव्य मुलुक विकसित मुलुक सबै हाँस्ने रमाउने नाच्ने फेरि यस्तै भएर खेल्ने दिन आउँछ।